कान्छी अमलाले चाहिँ हल्लिन्छ अरे। साथीहरू स्वागत छ मेरो अर्को भ्लगमा। यो चाहिँ सत्ताइम बजार। अब हामीहरू जाँदैछौँ।
यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। बाइक चाहिँ यहीँसम्म मात्रै आउने रहेछ। चाहिँ हामी बाइकमा हल्का समस्या भएर बनाउन आएको थियौँ। त्यही टाइममा यसो मालुङ जङ्गल पनि घुमेर आउँ भन्ने एउटा प्लान बन्यो। त्यही भएर अहिले चाहिँ हामी हिँड्दै जाँदैछौँ। यहाँ चाहिँ बाटोहरू पनि बनाउँदै रहेछ। केटाहरूले यहाँनिर बल लगाएर चाहिँ ढुङ्गा हल्लिँदैन। कान्छी अम्लाले चाहिँ ढुङ्गा हल्लिन्छ भन्छ। त्यही भएर त्यही ढुङ्गा हेर्नु आज चाहिँ जाँदै गरेको। रात पर्ने बेला भइसक्यो। कस्तो रहेछ ढुङ्गा। त्यो जङ्गलको बाटो छ है। अलिकति धेरै नै हिँड्नुपर्ने रहेछ यो। हिँड्नु नसक्ने मान्छेलाई चाहिँ गाह्रै छ है। हाइकिङ चाहिँ दामी हुने रहेछ। हिँडेकै उकालो चढेकै एकदमै धेरै पूजा गर्ने ठाउँहरू चाहिँ रहेछ यहाँनिर। के को पूजा गर्छ त्यो चाहिँ मलाई थाहा भएन। हरेक छिनछिनमै पूजा गर्ने ठाउँहरू चाहिँ भेटिने रहेछ। कहिले पूजा गर्छ, के को पूजा गर्छ थाहा भएन। यो ढुङ्गा चाहिँ बल लगायो भने हल्लिँदैन अरे। कान्छी अम्लाले चाहिँ हल्लिन्छ अरे थोरै पावरमा चाहिँ। अनि यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ। हामी चाहिँ एक दिन लगाएर आएको चाहिँ त्यही ढुङ्गा हेर्नलाई मात्रै। अरू चाहिँ सबै पूजा गर्ने ठाउँ यस्तो जङ्गलकारी थुप्रै रहेछ। यहीँको मुनै पो सकिदिएको।